कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा यहाँहरू सबैलाई स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीलाई नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले साथ दिनुभएको छ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 13,155, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 9,212, प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1 मा 1,152, प्रदेश 2 मा 1,890, बागमती प्रदेशमा 3,617, गण्डकी प्रदेशमा 350, प्रदेश 5 मा 935 जना, कर्णाली प्रदेशमा 318 र सुदूरपश्चिम प्रदेशमा 950 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश अनुसार यस प्रकार रहेको छ। प्रदेश 1 मा 273, प्रदेश 2 मा 3,207, बागमती प्रदेशमा 111, गण्डकी प्रदेशमा 18, प्रदेश 5 मा 286, कर्णाली प्रदेशमा 22 र सुदूरपश्चिम प्रदेशमा 26 गरी जम्मा 3,943 छ। विश्वले कोभिड-19 को महामारीको चपेटामा परेको छ। यस सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,34,01,003 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 8,08,987 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको सङ्ख्या 1,59,35,608 रहेको छ। काठमाडौँ उपत्यकामा 166 जना नयाँ केस भेटिनु भएको छ। काठमाडौँमा 126, ललितपुरमा 12 र भक्तपुरमा 28 र आजको पिसिआर जम्मा 8,026 गरी जम्मा 6,04,044 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 11,414 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या 281 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 18,631 कोभिड-19बाट मुक्त हुनुभएको छ र यो दर 58% हो। सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सकहरू, नर्सिङ स्टाफहरू, स्वास्थ्य कर्मीहरू तथा अन्य सहयोगी शुभेच्छकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई 2वटा कल सेन्टरबाट 800 जना व्यक्तिले कल गर्नुभएको छ र म अब प्रदेश तथा जिल्ला अनुसार आरटीपीसीआर पोजिटिभ परीक्षणको नतिजा बताउन गइरहेको छु। प्रदेश 1 मा झापामा 10 जना, मोरङमा 50 जना र सुनसरीमा 9 जना, प्रदेश 2 मा धनुषामा 60, पर्सामा 139, बारामा 39, महोत्तरीमा 34, रौतहटमा 9, सप्तरीमा 4, सर्लाहीमा 91 र सिराहामा 14 हुनुहुन्छ। यसै गरी बागमती प्रदेशमा काठमाडौँमा 126, काभ्रेपलाञ्चोकमा 27, दोलखामा 6, धादिङमा 1, भक्तपुरमा 28, मकवानपुरमा 1, रसुवामा 1, रामेछापमा 2 र ललितपुरमा 12 र सिन्धुलीमा 1। यसै गरी गण्डकीमा कास्कीमा 5, गोर्खामा 2, नवलपरासी पूर्वमा 6, अर्घाखाँचीमा 12, कपिलवस्तुमा 11, नवलपरासीमा 30, पाल्पामा 2, प्युठानमा 2, बर्दियामा 2, बाँकेमा 11, रुकुम पूर्वमा 1, रूपन्देहीमा 28 र रोल्पामा 1 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा जुम्लामा 2 जना र रुकुम पश्चिममा 6 जना र सुदूरपश्चिम प्रदेशमा अछाममा 23, डडेलधुरामा 2, दार्चुलामा 1, बझाङमा 3 र बैतडीमा 4 जना गरी जम्मा 220 महिला र 598 पुरुष गरी जम्मा 818 जना सङ्क्रमित भेटिनु भएको छ र टोटल पिसिआरको सङ्ख्या अलिकति कम देखिएको छ। त्यसको कारण चाहिँ 4वटा ल्याबहरूले चाहिँ आजको रिपोर्टमा
पोजिटिभ केस चाहिँ पठाएको तर टोटल सङ्ख्या नपठाएकोले कम हुन गएको देखिएको छ। ती ल्याबहरू हुन् भरतपुर अस्पताल प्रयोगशाला चितवन, श्री वीरेन्द्र अस्पताल प्रयोगशाला छाउनी, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशाला महाराजगञ्ज र कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा। यी 4वटा ल्याबहरूलाई हामी फेरि पनि ताकेता गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ तपाईहरूले पोजिटिभको साथमा टोटल सङ्ख्या पनि अविलम्ब ठिक टाइममा रेगुलर तरिकाले पठाउनु हुन अनुरोध छ। र प्रादेशिक रूपमा क्वारेन्टिनमा रहेका र डिस्चार्ज भएका सङ्क्रमितहरूको विवरण पनि म भन्न गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 1240, प्रदेश 2 मा 1250, बागमतीमा 982, गण्डकीमा 2557, प्रदेश 5 मा 1644, कर्णाली प्रदेशमा 535 र सुदूरपश्चिम प्रदेशमा 3206 गरी जम्मा 11414। हालसम्म सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 1280, प्रदेश 2 मा 4194, बागमती प्रदेशमा 767, गण्डकी प्रदेशमा 1610, प्रदेश 5 मा 4423, कर्णाली प्रदेशमा 1977 र सुदूरपश्चिम प्रदेशमा 4380 गरी जम्मा 18631। र आइसियु र भेन्टिलेटरमा उपचाररत बिरामीहरूको विवरण यस प्रकार छ। आइसियुमा उपचाररतको सङ्ख्या जम्मा 137 छ। त्यसमध्ये प्रदेश 1 मा 17, प्रदेश 2 मा 49, बागमतीमा 52, गण्डकीमा 3, प्रदेश 5 मा 16 र भेन्टिलेटरमा रहेका 10 जना हुनुहुन्छ, उहाँहरू बागमती प्रदेशमा हुनुहुन्छ। जिल्लागत 500 भन्दा माथि उपचारमा सङ्क्रमितहरू रहेको जिल्लाहरू चाहिँ 6वटा छन्। ती जिल्लाहरू हुन् मोरङ, पर्सा, महोत्तरी, रौतहट, सर्लाही र काठमाडौँ। र सङ्क्रमितहरूको शून्य सङ्ख्या भएका जिल्लाहरूमा चाहिँ मुस्ताङ, म्याग्दी र हुम्ला गरी 5वटा जिल्लाहरू छन्। र अब यसपछि नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले आफ्नो कुरा राख्नुहुन्छ र उहाँले चाहिँ मेनली यो रेमडेसिभिर औषधिको बारेमा चाहिँ बताउँदै हुनुहुन्छ। नमस्कार। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अपिल। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको स्वीकृतिमा कन्भालेसेन्ट प्लाज्मा थेरापी सुरु गरेको बेला अनुरोध गर्दै हालसम्म 15वटा अस्पतालहरूमा यसको अब्जर्भेसनल स्टडीको रूपमा अनुसन्धान कार्य भइरहेको बेहोरा जानकारी गराउँदछु। अस्पतालहरू यस प्रकार रहेका छन्: बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, नारायणी अस्पताल, काठमाडौँ विश्वविद्यालय चिकित्सा विज्ञान कलेज, भरतपुर अस्पताल, भेरी प्रादेशिक अस्पताल, नेपालगञ्ज मेडिकल कलेज, सेती प्रादेशिक अस्पताल, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल, ह्याम्स अस्पताल, नेपाल मेडिसिटी अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, सशस्त्र प्रहरी बल अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान आदि। उक्त अस्पतालहरूमा तोकिएका चिकित्सकको प्रत्यक्ष निगरानीमा परिषदको रिसर्च प्रोटोकल गाइडलाइन अनुसार ब्लड ब्याङ्कको सहयोगमा उक्त अनुसन्धानहरू भइरहेका छन्। कुनै पनि व्यक्ति वा संस्थाले उक्त कन्भालेसेन्ट प्लाज्मा थेरापीको लागि सहयोग गर्न इच्छुक भएमा यस परिषद हार्दिक स्वागत गर्दछ। यहाँहरूले सिधै परिषदसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा सम्पर्कको लागि परिषदको आधिकारिक वेबसाइट www.nhrc.gov.np मार्फत हेर्न सकिनेछ। यसै क्रममा नेपाल स्वास्थ्य अनुसन्धान परिषदको नेतृत्वमा विश्वमै क्लिनिकल ट्रायलको अध्ययन अनुसन्धानको क्रममा रहेको रेमडेसिभिर औषधि जुन अमेरिकन गिलियाड कम्पनीको उत्पादनमा युनाइटेड स्टेट्स फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनको अनुमतिमा विश्वका विभिन्न राष्ट्रहरूमा उत्पादन अनुमति पाएका कम्पनीहरूमध्येको औषधि व्यवस्था विभागबाट स्वीकृति प्राप्त भएका मध्ये नेपाल सरकारले तोकेका कोभिड अस्पतालहरूमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदको रिसर्च प्रोटोकल, गाइडलाइन, नीति नियम र परिधिभित्र रही
अनुसन्धानबाट तोकिएका चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिडका बिरामीलाई दिँदै आएको सुविधाभित्र पर्ने गरी अध्ययन अनुसन्धानको लागि प्रयोग गरिने औषधि हो। सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, आम बिरामीहरूलाई नेपाल स्वास्थ्य अनुसन्धान परिषदले यो लगायत रिसर्च अध्ययनमा रहेका औषधिहरू बिरामीको आग्रहमा चिकित्सकले आफू खुसी प्रेस्क्रिप्सन दिएर प्राप्त हुँदैन। औषधि पसलहरू तथा कम्पनीहरूले अनुमति प्राप्त नगरिकन र औषधि व्यवस्था विभागबाट अनुसन्धानको लागि स्वीकृति बेगर बिक्री वितरण तथा प्रयोग गर्न पाइने छैन। आफू खुसी औषधि लेख्ने बिरामीले माग्ने र औषधि पसलले कालोबजारी गरी बेचबिखन गर्ने कुरा कानुनत हिसाबले दण्डनीय कुराहरू हुन्। मिति 2070 5/7 गतेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको निर्णय नम्बर 2 मा उल्लेख भए अनुसार अस्पतालहरूले औषधि व्यवस्था विभागले अनुमति दिएका औषधिहरू खरिद गरी प्रयोग गर्ने र यस सम्बन्धी बजेट अस्पतालहरूलाई प्रति बिरामी प्रतिदिन गरिने शोध भर्ना रकममा समावेश हुनेछ। थप खर्च रकम आवश्यक भएमा अनुसन्धान परिषदले अस्पतालहरूबाट बिल भरपाई सङ्कलन गरी स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा शोध भर्ना माग गर्ने निर्णय रहेको छ। यसै गरी बिरामीहरू अनुसन्धानमा सहभागी हुन बिरामीको पूर्व सहमति फारम इन्फर्म कन्सेन्ट भन्छ यसलाई भरे पश्चात नेपाल स्वास्थ्य अनुसन्धान परिषदले तयार पारेका रिसर्च प्रोटोकल, मापदण्ड, गाइडलाइन तथा नीति नियम अनुसार मात्र अनुसन्धानमा संलग्न चिकित्सकहरूबाट मात्र अध्ययन अनुसन्धानको लागि प्रयोग गर्नुहुन सम्बन्धित अस्पताल, चिकित्सक, स्वास्थ्यकर्मी, बिरामी, अभिभावक सबैमा नेपाल स्वास्थ्य अनुसन्धान परिषद विशेष अनुरोध गर्दछ। अनुसन्धानमा संलग्न सम्पूर्ण चिकित्सा स्वास्थ्य कर्मीहरू सबैले नेपाल स्वास्थ्य अनुसन्धान परिषदले तयार पारेको रिसर्च प्रोटोकल, गाइडलाइन, नीति नियम बमोजिम मात्र बिरामीलाई औषधि चलाउन अनुरोध गरिन्छ। साथै बिरामीको सम्पूर्ण क्लिनिकल रेकर्ड, औषधिको प्रति असर, एडभर्स ड्रग रियाक्सन फर्म तथा औषधिको रेकर्ड दुरुस्त राखी नेपाल स्वास्थ्य अनुसन्धान परिषद तथा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा दैनिक तथा साप्ताहिक रूपमा विवरण पठाउन अनुरोध छ। अन्त्यमा कोभिड-19 विरुद्धको विश्वमा क्लिनिकल ट्रायलको अवस्थामा रहेका विभिन्न भ्याक्सिनहरूको नेपालमा अध्ययन अनुसन्धान गर्न स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको स्वीकृतिमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नेतृत्व लिएको अवस्था छ। चीन, रसिया र युनाइटेड किङडम अक्सफोर्ड भ्याक्सिन ग्रुपले उत्पादन गरेका भ्याक्सिनहरू नेपालमा पनि थर्ड फेज क्लिनिकल ट्रायल गर्न कम्पनीहरू इच्छुक भएको तथा यसको प्रक्रिया अगाडि बढाइसकेको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराउँदै यस सम्बन्धी विस्तृत विवरण पछि पेश गरिने जानकारी गराइन्छ। धन्यवाद। धन्यवाद डाक्टर प्रदीप गेवालीज्यू। र अब म केही अनुरोध र जानकारीहरू प्रस्तुत गर्न गइरहेको छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 को जोखिम सञ्चारका सन्दर्भमा गरिएका क्रियाकलापहरूलाई व्यवस्थित गर्दै जानका लागि हेल्थ सेक्टर इमर्जेन्सी रेस्पोन्स प्लान फर कोभिड-19 पेन्डेमिक कम्युनिकेसन्स स्ट्राटेजी स्वीकृत गरेर आजबाट कार्यान्वयनमा ल्याइएको छ। सम्पूर्ण देशभरि र सबै समाजमा पुग्न सञ्चार अत्यावश्यक भएको सबैको सहयोग र सहभागिताका लागि यो तयार गरिएको छ। आन्तरिक र बाह्य सञ्चारलाई व्यवस्थित गर्ने, सबै तहका सरकारहरूबीच प्रभावकारी सञ्चार समयमै पूर्व सक्रियताका साथ पारदर्शिताका साथ सञ्चार प्रवाह गर्न सबैको सहयोग र सहकार्यका लागि यो रणनीतिले मार्ग निर्देशन गर्नेछ। विज्ञान र प्रविधिका आधारमा कोभिडको सार्वजनिक सन्देश र निर्णयहरू निर्धारण गर्ने, कोभिड सम्बन्धी भइरहेका सञ्चार सामग्रीहरूलाई सुदृढ गर्दै जाने, विभिन्न क्रियाकलापहरूसँग रणनीतिक सहकार्य गर्ने, श्रोताहरूको प्रतिक्रियाहरूका आधारमा सुधार गर्दै जाने र जोखिम सञ्चारलाई व्यवस्थित गर्दै जाने उद्देश्यका साथ यो रणनीति तयार गरिएको हो। र यसका साथै अरू पनि जानकारीहरू छन्। एउटा जानकारी चाहिँ म बिरामी भर्ना सम्बन्धी बताउन गइरहेको छु। 2077 साल भदौ 5 गते एउटा जारी गरिएको सूचना थियो, चिठी थियो र यसमा बिरामी भर्ना सम्बन्धी केही डाक्टरहरूको नाम र नम्बर सहित हामीले चाहिँ सूचना जारी गरेका थियौँ। यसको चाहिँ अन्तर्य, यसको विषयवस्तुको बारेमा म थोरै प्रकाश पार्न चाहन्छु। कोभिड संक्रमणको
सुरुको अवस्थामा हामीले सबै कोभिड-19 सङ्क्रमित बिरामीहरूलाई अस्पतालमा भर्ना गर्ने नीति लिएका थियौँ र डायग्नोसिस हुँदा बित्तिकै उहाँहरूलाई अस्पतालमा लग्ने र आइसोलेसन वार्डमा राख्ने, समस्या भए उपचार गर्ने गरेका थियौँ र अहिले कतिपय लक्षण नभएका बिरामीहरू पनि अस्पतालमा भर्ना भएर बसिरहनु भएको छ। अहिलेको अवस्थामा हामीले सङ्क्रमितहरूलाई 3 ठाउँमा राख्ने व्यवस्था मिलाएका छौँ। एउटा होम आइसोलेसनमा जसको घरमा चाहिँ छुट्टै कोठा छ, छुट्टै टोयलेट युज गर्न सक्नुहुन्छ, अरू चाहिँ सुविधाहरू छन् भने त्यस्तो बिरामीलाई हामीले होम आइसोलेसनमै राख्ने, तर उहाँहरूलाई चाहिँ टेलिफोनमा अथवा स्वास्थ्यकर्मी नै उपस्थित भएर उहाँहरूको स्वास्थ्य जानकारी लिने व्यवस्था हामीले गरेका छौँ। नम्बर 2, जो बिरामीहरू घरमा बस्न सक्नुहुन्न, जसलाई लक्षण छैन, उहाँहरूलाई हामीले आइसोलेसन सेन्टरको व्यवस्था गरेका छौँ र हामीले आइसोलेसन सेन्टरमा लगेर राख्छौँ। जो बिरामीहरू सङ्क्रमित हुनुहुन्छ र लक्षण छन्, ती लक्षण भएका बिरामीहरूलाई हामीले अस्पतालमा भर्ना गर्छौँ र लक्षण नभएका बिरामीहरूलाई अस्पतालमा राख्ने गर्दा लक्षण भएका बिरामीहरूले बेड नपाउने सम्भावना भएको हुनाले हामीले 5 गतेदेखि नै अब लक्षण नभएकालाई आइसोलेसन सेन्टरमा राख्ने र लक्षण भएकालाई चाहिँ अस्पतालमा भर्ना गर्ने हिसाबले त्यो चिठी पठाइएको थियो, सूचना जारी गरिएको थियो। यसमा भ्रम पर्न गएको भए यसलाई अहिले मैले भनेअनुसार नै सुधार गर्न सबैलाई, सम्बन्धित सबैलाई म अनुरोध गर्दछु र यसले चाहिँ लक्षण भएका बिरामीले बेड पाउने र लक्षण नभएका बिरामीहरू अस्पतालमा बसिरहनु नपर्ने, आइसोलेसन सेन्टरमा बसे हुने भएको हुनाले यो व्यवस्था गरिएको हो। अर्को चाहिँ CICT भनेको केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङको सम्बन्धमा म बताउन गइरहेको छु। अहिले काठमाडौँमा बढिरहेको कोभिड-19 को सङ्क्रमितहरूको सङ्ख्याले हामीलाई बहुत चिन्तित बनाएको छ र यसको चाहिँ केस इन्भेस्टिगेसन कन्ट्याक्ट ट्रेसिङ गर्नका लागि सङ्घीय मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेशको सामाजिक विकास मन्त्रालयको सहयोगमा जिल्ला जनस्वास्थ्य कार्यालय मार्फत सबै पालिकाहरूमा हामीले चाहिँ समन्वय गरी यो हप्तादेखि तदारुकताका साथ इफेक्टिभ तरिकाले हामीले केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ गर्न गइरहेका छौँ। यसको व्यवस्थापन भएको छ र यदि कहीँ पोजिटिभ भइसकेका सङ्क्रमितहरूलाई खबर आएको छैन, स्वास्थ्यकर्मीसँग सम्पर्क भएको छैन भने अब हामीले तुरुन्त सम्पर्क गर्ने व्यवस्था मिलाएका छौँ। र तेस्रो विषय छ स्वास्थ्यकर्मीहरूलाई गरिने दुर्व्यवहारको सम्बन्धमा हामीले पहिला पनि सूचना जारी गरेका थियौँ। अहिलेको विषम परिस्थितिमा कोभिड-19 को सङ्क्रमण बढिरहेको वर्तमान परिप्रेक्ष्यमा स्वास्थ्यकर्मी चिकित्सकहरूले दिनरात नभनिकन काम गर्नुभएको छ। 6 घण्टा 8 घण्टा PPE लगाएर बडो कष्टका साथ उहाँहरूले कति ठाउँमा डाइपर लगाएर समेत खानपिन नगरिकन, खाजा नखाइकन, पानी नपिइकन उहाँहरूले बिरामीको उपचारमा खटिरहनु भएको छ। यो उहाँहरूले दिनुभएको सेवालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च मूल्याङ्कन गर्दछ। यस्तो बेलामा उहाँहरूलाई सघाउनु हामी सबैको कर्तव्य हो। तर चितवनमा चिकित्सकको घरमा लगेर फ्लेक्स टाँग्ने, काठमाडौँमा सिभिल अस्पतालका डाक्टर नर्स कर्मचारीहरू राखेको ठाउँमा राख्न दिँदैनौँ भनेर हुलदङ्गा गर्ने व्यक्तिहरूलाई कानुनी कारबाही गर्नका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई सूचना गरिसकिएको छ र उहाँहरूलाई कारबाही हुने कुरा म यहाँ सम्पूर्ण स्वास्थ्यकर्मीहरूको अगाडि म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यस्तो दुर्व्यवहार नगर्नुहुन, यस्तो कुरालाई प्रोत्साहन नगर्नुहुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्रतापूर्वक अनुरोध गर्दछ। र यदि यसो नगरी दुर्व्यवहार गरिएमा संक्रामक रोग नियन्त्रण ऐन अनुसार कानुनी कारबाही हुने पनि म स्पष्ट पार्न चाहन्छु। र
अर्को चाहिँ स्वास्थ्यकर्मी, चिकित्सकहरू, नर्सहरूले गरेका उदाहरणीय कामहरू छन्। यो बेलामा धेरै बिरामीहरूको, कोभिड पोजिटिभ बिरामीहरूको अपरेसनहरू भएको छ, डेलिभरी गराइएको छ र यो काममा चाहिँ निरन्तर लाग्नुहुने स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू सबैलाई चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्मान गर्न चाहन्छ। उहाँहरूले गर्नुभएको कामको लागि उच्च मूल्याङ्कन गर्न चाहन्छ र भविष्यमा पनि यसरी नै काम गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले। अर्को विषय छ कोभिड-19 पोजिटिभ पेसेन्टहरू भर्ना भएको अस्पतालमा भन्दा अन्य जनरल अस्पतालमा स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ र चिकित्सकहरूलाई चाहिँ कोभिड-19 को संक्रमण बढिरहेको पाइएको छ। यसमा चाहिँ म दुईटा कुरा भन्न चाहन्छु। नेपाल चिकित्सा परिषद, नेपाल मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयले बनाएको मापदण्ड अनुसार स्वास्थ्यकर्मीहरूले काम गर्नुहुन, यदि उहाँहरूले चाहिँ प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू पाउनु भएको छैन भने त्यो उपलब्ध गराउन सम्पूर्ण अस्पतालहरूलाई हामी अनुरोध गर्छौं र बिरामी जाँच्नका लागि, ओपीडीमा बिरामी जाँच्न, वार्डमा बिरामी हेर्नका लागि मास्क, टोपी, चस्मा, भाइजर र वाटरप्रुफ गाउन र क्लोज सू, जुत्ता लगाएर हेर्नुहुन र कोभिड-19 पोजिटिभ बिरामीहरूलाई फुल पीपीई लगाएर बिरामी हेर्न, सेवा दिन र उक्त व्यवस्था मिलाउन सम्पूर्ण चाहिँ अस्पतालका निर्देशकज्यूहरू, सुपरिन्टेन्डेन्टज्यूहरू र स्वास्थ्यकर्मी, चिकित्सक, नर्स सबैलाई चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। र अर्को विषय छ काठमाडौँमा वृद्धि हुँदै गरेको कोभिड-19 को संक्रमणको सम्बन्धमा म भन्न गइरहेको छु र हामीले धेरैचोटि भनिसकेका छौँ। काठमाडौँमा संक्रमणको दर बढिरहेको छ र काठमाडौँको जनसङ्ख्या झन्डै, उपत्यकाको जनसङ्ख्या झन्डै 50 लाख छ। यहाँ संक्रमण समुदाय स्तरमा पुग्यो भने यसलाई कन्ट्रोल गर्न धेरै गाह्रो हुनेवाला छ। मैले पब्लिकली पनि धेरै पहिला भनेको थिएँ, प्ले कार्ड बोकेर जुलुस नगर्नु पनि भनेको थिएँ। के अरे राजनैतिक पार्टी र अन्य सङ्घ संस्थाहरूले भेला, सम्मेलन, जुलुस नगर्न पनि सचेत गराएको थिए। त्यो राम्रोसँग पालना नभएको हुनाले, जनस्वास्थ्यका मापदण्डहरू फलो नगरेकोले, अति आवश्यक काम नपर्दा पनि घरबाट बाहिर निस्केको, 2 मिटरको दूरी कायम नगरेको, मास्क नलगाएको र साबुन पानीले राम्रोसँग हात नधोएको र सेनिटाइजर प्रयोग नगरेको कारणले काठमाडौँमा संक्रमणको दर बढेको छ र यसमा चाहिँ फेरि म सबैलाई चाहिँ सूचना दिन चाहन्छु कि सबैले यो चाहिँ जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नुहोला र आफू सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित रहन सहयोग गर्नुहोला म भनेर भन्न चाहन्छु। यसका साथै आज दुःखद खबरहरू पनि छन्। आज 3 जनाको निधन भएको छ। त्यसमा झापाको 1 जना 58 वर्षीय पुरुष हुनुहुन्छ, पर्साको 1 जना 56 वर्षीय महिला हुनुहुन्छ र सर्लाहीको 1 33 वर्षीय महिला हुनुहुन्छ र आजसम्म निधन हुनेको जम्मा संख्या 149 पुगेको छ र यो चाहिँ 0.47% हो। दुःखद निधन हुनुहुने प्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै सबै सुरक्षित रहौं, सुरक्षित रहन मद्दत गरौं भन्दै आजको यो कोभिड-19 सम्बन्धी दैनिक अद्यावधिक विवरण, नेशनल अपडेट यही सकिन्छ। धन्यवाद, नमस्कार।